स्वागत छ तपाईलाई फेरि पनि मेरो च्यानलमा। आज म तपाईलाई ऐतिहासिक रूपमा नेपालले गरेको सन्धिहरूको बारेमा केही जानकारी गराउनको लागि र भारतले नेपालको सिमाना कसरी मिचिरहेको छ भन्ने कुराहरूको दृष्टान्त रूपमा वर्णन गर्नको लागि प्रस्तुत भएको छु। सुरु गरौँ आजको कुरा। नेपालको यो सिमाना मिच्ने कार्यक्रम सुगौली सन्धिबाट सुरु भएको हो। यो कुरालाई दिमागमा राख्नु होला कि नेपालले सन्धि बेलायतसँग गरेको थियो, इन्डियासँग होइन। सबै जमिनहरूको जिम्मेवारी पनि बेलायतले नै लिनु पर्दछ। जब ईस्ट इन्डिया कम्पनीले भारत छोड्न आँटेको थियो तब राणा प्रधानमन्त्रीलाई भनिएको थियो कि जुन जमिन हामीले लिएका छौं त्यो तिमीहरूले फेरि पुनः लिग्न पाउँछौ, त्यसको लागि तिमीहरूले माग गरौ। तब त्यतिखेरका राणा प्रधानमन्त्रीले के भन्नुहुन्छ भन्दाखेरि यति सानो देश त हामीले सम्हाल्न सकेका छैनौं, प्रजातन्त्र पाएको त्यो भूगोललाई हामीले कसरी आफ्नो वशमा गर्न सकिएला त भयो भनेर त्यो जग्गालाई त्यही नै छाडिदिए। त्यही कुरा लिगेर उनीहरूले त्यतिखेर नेपालको जमिनलाई वापस लिने कुरालाई त्यही त्यागिदिए। सन् 1950 मा नेपालले भारतसँग सन्धि गरेको थियो र त्यस सन्धिको धारा 8 ले सुगौली सन्धिलाई रद्द गरेको छ। जब अगस्त 15, 1950 मा इन्डिया भन्ने मुलुक यस संसारमा स्वतन्त्र रूपमा प्रस्तुत भएको थियो, त्यति बेला भारत र नेपाल बीच सन्धि भएको थियो। यदि यो सन्धि भन्दा पहिला दुवै देशले पूर्वीय सन्धिको अनुमोदन गर्छन् भनेको भए नेपालको जमिन मेची र महाकालीसम्म मात्र सीमित हुन्थ्यो, तर त्यसो भएन। सुगौली सन्धिलाई अनुमोदन गरेर कहिले पनि सन्धि भएको छैन। तर धारा 8 1950 मा नेपालले भारतसँग गरेको नेपाल भारत सन्धिमा के भनिएको छ भन्दाखेरि नेपालले भारतसँग गरेको सबै सन्धिहरू रद्द हुनेछ भनिएको छ। यो आधारमा नेपालको जमिन टिस्टा र सतलेजसम्म हो भन्ने पुष्टि हुन्छ। सन् 1950 मा नेपालले पुनः बेलायतसँग सन्धि गरेको छ र त्यस सन्धिको धारा 8 ले पनि सुगौली सन्धिलाई रद्द गरेको छ। 30 अक्टोबर 1950 मा स्वतन्त्र नेपालले बेलायतसँग शान्ति तथा मैत्री सन्धि गरेको थियो। यो सन्धिमा आज भन्दा पहिले भएको पुरै सन्धि रद्द गरिनेछ भनिएको छ। यो कुराबाट बेलायतले नै सुगौली सन्धिलाई रद्द गरेको कुरा पनि यही पुष्टि गर्न सकिन्छ। यो कुराले नेपालको जमिन भारतमा उपनिवेशको रूपमा रहेको कुरालाई प्रमाणित गर्दछ। भारतको प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूले ग्लिम्स अफ वर्ल्ड हिस्ट्रीमा स्पष्ट रूपमा यी सबै भूभाग नेपालका हुन् भन्ने कुरालाई वर्णन गरेका छन्। त्यस्तै इतिहासमा गएर पुनः हेर्ने हो भने 1817 मा बेलायत र सिक्किममा भएको सन्धिमा पनि यो कुरालाई स्वीकार गरिएको छ। यो सबै कुराको पुष्टि हुँदा पनि किन हामी नेपालीहरूले भारतलाई प्रश्न गर्न सकेका छैनौं? 1960 मा युनाइटेड नेसन यानी UN ले एउटा रिजोल्युसन पास गरेको थियो। त्यो चाहिँ डिकोलोनाइजेसन अर्थात उपनिवेशबाट मुक्त गर्नु हो। यो आधारमा त भारतले नेपालको जमिनलाई छोडिसक्नु पर्दथ्यो, तर नेपाल सरकारले पनि युनाइटेड नेसनको प्रस्तावलाई अनुसरण गरेन, त्यो भूभाग फिर्ता मागेन। तर दुवै मुलुकबाट यो कुराहरू नआए पनि हामीसँग डरो प्रमाण छ कि ती मिचिएका भूभागहरू नेपालको हो भनेर। त्यसैगरी दार्जिलिङमा उठेको गोर्खाल्यान्ड आन्दोलनले दार्जिलिङ भारतमा गाभिनुको वैधानिक आधार छैन भन्ने स्पष्ट गर्यो। टिस्टा र मेचीको बीचमा पर्ने दार्जिलिङ जिल्लामा 1986 मे 12 तारिकदेखि गोर्खाल्यान्ड आन्दोलन सुरु भएको थियो र त्यस आन्दोलनमा थुप्रै नेपालीहरू शहीद भएका थिए। दार्जिलिङमा जब गोर्खाल्यान्ड आन्दोलन चर्किरहेको थियो तब सुभाष घिसिङले भारतको सुप्रिम कोर्टमा यो विषयमा मुद्दा हाल्नु भएको थियो। आर्टिकल 13C को आधारमा त्यो जमिन भारतको नभएर नेपालको हो भन्ने पुष्टि हुन्छ। त्यसपछि यदि संवैधानिक रूपले भारतले यो मुद्दालाई हेर्ने चेष्टा गर्थ्यो भने स्वतः नेपालले त्यो जमिन फेरि वापस पाउँथ्यो, तर भारतले यसलाई पोलिटिकल इस्युको रूपमा ठहर गरिदियो। भारतले जानेको थियो कि यसो गर्दा नेपाली राजनेताहरूले कहिले पनि यो विषयमा कुरा उठाउने छैनन् र त्यही नै भयो। त्यसैले यो मुद्दालाई यही नै हेराफेरी गरेर छोडिदिइयो। त्यसैगरी गोवा र हङकङ फिर्ता लिइन्छ भने दार्जिलिङ लगायतका भूभाग पनि फिर्ता दिनुपर्ने कुरा पुष्टि गरिएको छ। हङकङ र गोवा वापस आउनको लागि केही सन्धि गरिएको थियो। दुवैमा इन परपेचुइटी भन्ने शब्दको प्रयोग गरिएको छ। चीन र बेलायत बीच भएको सन्धिमा र सुगौली सन्धिमा यो शब्दलाई प्रस्तुत गरिएको छ र बेलायतले जमिन छोड्नु पर्छ भनिएको छ, तर बेलायतले इन परपेचुइटी भनेर हङकङको जमिनलाई फिर्ता गरेको भए पनि नेपालको जमिन भने फिर्ता गरेको छैन। यो सबै जमिन जुन पुरानो नेपालमा जोडिएको छ त्यो कुनै पनि अन्तर्राष्ट्रिय नियम अनुसार भारतको हो भनिएको छैन भनेसी स्वतः यो सबै भूभाग नेपालको रहेको छ। यदि नेपाली जनताले भारतलाई हाम्रो जमिन फिर्ता गर भनेर पहल गरेर फिर्ता माग्ने निर्णय गर्दछ भने भारतले स्वतः यो जमिनलाई फिर्ता गर्नु पर्दछ। यदि
नेपालको भूभाग फिर्ता हुन्छ भने नेपालको सिमाना पूर्व दिशातर्फ दिनाजपुर र रङ्गपुरसम्म कायम हुन्छ। हाम्रो पूर्वतर्फको छिमेकी बङ्गलादेश हुन पुग्दछ। अब तपाईले देखिसक्नु भएको छ कि हाम्रो जमिन भारतले कहाँसम्म ओगटेको छ र हाम्रो जमिन कहाँसम्म पुग्नु पर्ने रहेको रहेछ र अब यतिसम्म हुँदा पनि अझै भारतले हाम्रो जग्गा जमिनलाई कहाँसम्म हडपिरहेको छ भन्ने कुरालाई देखाउन गइरहेको छु। हिले भन्ज्याङको 71 का मुनि 22 को पिलरहरू भारतले अनायासी रूपमा गाडेको थियो, तर हिले भन्ज्याङका नेपाली सपुतहरू मिलेर त्यो उखेलेर फ्याँकिदिए। पशुपति नगरको फातक एरियामा भारतीयहरूले कस्टम पोइन्ट बनाएर 10 गजा जमिन मिचेका छन्। यो सबै जमिन हडपिनुमा पनि स्वयं हामी नेपालीहरूको नै हात रहेको छ। हामीसित स्पष्ट रूपमा यी जमिनहरूको अध्ययन रहेको छैन। स्थानीय स्तरमा पनि यस्तो किसिमको जोश र जाँगर देखिएको छैन जसले हाम्रो जमिनलाई बचाउन सक्ने सामर्थ्य राख्दछ। यसरी भारतले नेपाललाई दबाएर जग्गाहरूलाई हडपेर एउटा कुरा के साबित गर्दछ भने स्वयं भारतले नै सुगौली सन्धिको व्यवस्था गरिरहेको छ। अहिले जुन लिपुलेक र कालापानी बीच भारत र नेपालमा बहस चलिरहेको छ, त्यो बहसमा नेपालीहरूले केही पुष्टि दिनु पर्दैन, किनभने नेपालको जमिन कालापानी भन्दा नि अझै माथिसम्म सीमित रहेको कुरा सबैलाई थाहा छ। कालापानी नेपाल का हिस्सा है। पनि यो इन्डियन मिडियाले नेपाललाई अत्यन्तै लज्जित रूपमा अपहेलना गरिरहेको छ, बढाइ चढाइ गरेर नेपाललाई नराम्रो वचन प्रहार गरिरहेको छ। अब हेर्नुहोस् इन्डियाले यसरी मिचिरहेको छ नेपाली भूभागहरू। त्रिचालिस सालमा घरवारे मगरले एउटा इन्डियन लास फेला पार्यो उता जहाँ अहिले ती एसएसपी ड्युटी गर्छन्, त्यहाँ घरवारे मगरले त्यो लास फेला पारेर त्यो दिलेन्द्र खाँ भन्ने एउटा इन्सपेक्टर थियो सम्पूर्णनगरको, त्यसले त्यहाँ यो नेपालका भूमि है, यो लास तुम उठाऊ भन्यो। फेरि इन्डियन सरकारको दादागिरी हो। हाम्रो चाहिँ जमिनलाई चाहिँ एउटा चाहिँ मिच्ने काम गरिरहेछ, त्यो त सधैँ पहिलेदेखि भइरहेको। अब जुन भिडियो देखाइनेछ त्यो देखेर सबै नेपालीहरूको मन रुनसम्म पुग्दछ। यसरी जबरजस्ती भारतले नेपाली भूभागहरूलाई आफ्नो मुठ्ठीमा राखिरहेको छ र हामी नेपालीहरूले टुलु टुलु हेरेर बसिरहनु परिरहेको छ। र यति भन्दै आजको भिडियोलाई यही नै पूर्ण विराम दिँदछु र आशा छ सबै नेपालीहरूले यस कुराको अन्त्यसम्म पुग्नुहुनेछ र देशको लागि ठुलो पाइला अघि सार्नुहुनेछ। यति भन्दै आजको कुरालाई यही अन्त्य गर्दछु। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।